भाषा दर्शन र अध्यात्म दर्शन सुन्नको लागि मलाई पर्खेर बस्नुभएको तपाईहरू सबैलाई नमस्कार गर्छु, प्रणाम गर्छु। जगद्गुरुत्तम कृपालु परमहंसका पवित्रतम चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणाम गर्छु र भगवान राधा कृष्णको अनुमति लिएर म गीताको एउटा श्लोक, ज्यादै अनर्थ लगाइएको श्लोकको चर्चा गर्छु। स्वधर्मे निधनो श्रेय परधर्मो भयावह भन्दै मुसलमानले हिन्दूलाई, हिन्दूले मुसलमानलाई, इसाईले इस्लामलाई, इस्लामले इसाईलाई, एकले अर्कालाई काटमार गर्दैछन्। यो होइन भगवानको आशय। भगवानले हिन्दू, बौद्ध, इस्लाम, इसाई, कन्फ्युसियस, ताओ, सिन्तो, बहाई इत्यादि कुनै धर्मसँग चासो राख्दैनन्। भगवानको चासो भनेको दुईटा धर्म छ। एउटा प्रकृतिको धर्म, मायाको धर्म। मायाको धर्ममा ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यसरी भेद आउँछ। मायाको धर्ममा 16 संस्कार पर्छ। मायाका धर्ममा यावत कुराहरू, ब्राह्मणका के काम, गृहस्थका के काम, ब्रह्मचर्यमा बस्नेको के काम, वानप्रस्थमा बस्नेको काम के हो, सन्यासमा बस्नेको काम के हो, हैन, ब्राह्मण हुने हुँ भनाउँदाहरूको लागि आचार संहिता छुट्टै छ। क्षत्रियका लागि छुट्टै, वैश्यका लागि छुट्टै, शूद्रका लागि छुट्टै। यो भेद धर्म हो। वेद धर्म नै भेद धर्म। त्रैगुण्य विषया वेदा निस्त्रैगुण्यो भवार्जुन निर्द्वन्द्वो नित्य सत्वस्थो निर्योग क्षेम आत्मवान। वेद धर्म त्रिगुणको धर्म हो। यसमा द्वन्द्व हुन्छ, जातीय द्वन्द्व हुन्छ, अनेक अहंकार हुन्छ। यो अहंकारमा द्वन्द्व हुने नै हो। सत्वगुणको द्वन्द्व रजोगुण र तमोगुणसँग, रजोगुणको द्वन्द्व तमोगुण र सत्वगुणसँग, तमोगुणको द्वन्द्व सत्वगुण र रजोगुणसँग निरन्तर भइरहन्छ। स्वाभाविक हो। यो मायाको धर्म हुन्। मायाका धर्म भौतिक धर्म। मायाका धर्म भौतिक धर्म। भौतिक धर्ममा ब्राह्मण आफूलाई सर्वश्रेष्ठ सम्झन्छ, तर ब्राह्मण आफ्नो आचरण चाहिँ पुरा गर्दैन। ब्राह्मणले जे गर्नुपर्छ भनेको छ त्यो केही पनि गर्दैन। ब्राह्मणले जे गर्नु हुँदैन भन्यो त्यो जम्मै गरेको छ। मैले गरेको, म ब्राह्मण हो, मेरा बा आमा ब्राह्मण, ब्राह्मणी, शुद्ध ब्राह्मण, ब्राह्मणी, तर ब्राह्मणले जे गर्नुपर्छ भनेको छ मनुस्मृतिले, मैले त्यही गरेको छैन। ब्राह्मणले जे गर्नु हुँदैन भनेको छ त्यो चाहिँ जम्मै गरिसकेँ। त्यसो हुनाले मानस मनमा नै गरेपछि गरेको हुन्छ नि। मानस कर्म मात्रै भगवानले हिसाब गर्ने हो। शरीर, यो बाहिर स्थूल शरीरले गरेको कुनै पनि कर्म भगवानले गणना गर्दैनन्। मानस कर्म मात्रै गणना गर्छन्। यो भौतिक धर्मसँग भगवानलाई चासो हुँदैन। भौतिक धर्म यो विराट संसार जो जगत छ नि, हाम्रो स्थूल शरीर छ, त्यो भित्र स्वप्न शरीर छ, सूक्ष्म शरीर, त्यो भित्र कारण शरीर छ। त्यसै गरी यो विराट विश्व जगतको, जागृत जगतको पनि भित्रपट्टि अर्कै स्वप्न जगत छ, त्यसभन्दा भित्र कारण जगत छ, छुट्टै छ। यो भौतिक धर्मलाई भगवानले परधर्म भनेका हुन्। लेखेर राख्नुहोस्, भौतिक धर्मलाई भगवानले परधर्म भनेका हुन्। स्वधर्मे निधनो श्रेय परधर्मो भयावह। कसैले अर्थ लगाए स्वधर्म भनेको अर्जुनको क्षत्रिय धर्मलाई भनेको भनेर। कहाँ छ त्यो सन्दर्भ? हेर्नुहोस्, त्यो अध्याय पढ्नुहोस्, त्यसको अगाडि र पछाडि के वर्णन गरिएको छ त्यो हेर्नुहोस्। त्यहाँ कामनाको कुरा गरिएको छ। संगात सञ्जायते काम, कामात् क्रोधो पलायते, क्रोधात् भवति सम्मोह, सम्मोहात् स्मृति विभ्रम, स्मृति भ्रंशात् बुद्धिनाशो, बुद्धिनाशात् प्रणश्यति। त्यो भनेर कामनालाई संगात सञ्जायते काम भनेर भनिएको छ। संग भनेको आसक्ति, आसक्ति भनेको राग जोड द्वेष, आसक्ति, राग र द्वेष, अट्याचमेन्ट एन्ड डिट्याचमेन्ट, यी दुईटैलाई बुझाउँदाखेरि आसक्ति। अट्याचमेन्ट भन्दा डिट्याचमेन्ट डरलाग्दो हुन्छ, राग भन्दा द्वेष डरलाग्दो हुन्छ, त्यो हो आसक्ति। आसक्ति विषय, भौतिक विषयमा उदासीन हुनुपर्छ। जय पराजय एकै मान्नु, सुख दुःख एकै मानौँ, शीत तापलाई एकै मानौँ,
त्यो हो हुनुपर्ने। सँग हुनु हुँदैन। सङ्गात सञ्जायते काम, राग द्वेष जब पलायो कामना पलाउँछ। कामना कहाँनिर हुन्छ भनेर भन्ने कुरामा भगवानले त्यही भनेका छन्। पढ्नुहोस् गीता राम्रोसँग। हाम्रो स्थूल शरीर यो त अङ्ग हो। यो कान, आँखा, हात, गोडा, जननेन्द्रिय, यो भित्र चाहिँ मूत्रेन्द्रिय, के यी सबै यी हाम्रा 10 इन्द्रियहरू जो हामी बाहिर देखिरहेछौँ नि अङ्ग, त्यो इन्द्रिय होइनन्, ती अङ्ग हुन्। इन्द्रिय त कहाँ हुन्छ भने यसभन्दा भित्र हुन्छ। हाम्रो स्थूल शरीरभन्दा भित्र इन्द्रिय हुन्छ। इन्द्रियभन्दा पर मन हुन्छ। इन्द्रिय गएर मनमा जोडिन्छ। मनभन्दा पर बुद्धि हुन्छ। बुद्धिमा गएर मन जोडिन्छ। बुद्धिभन्दा पर कामना हुन्छ। कामना हुन्छ। त्यो कामना त्यसैले हो समाप्त बनाइदिने। जब कामना जागृत हुन्छ, कामना पुरा भयो भने लोभ बढ्छ, पुरा भएन भने रिस उठ्छ। रिस, काम, क्रोध, लोभ यी तीनटा नरकका ढोका हुन्। काम, क्रोध, लोभ यी तीनटा नरकका ढोका हुन्। त्यस कारणले परधर्म भनेको इन्द्रियको धर्म परधर्म, मनको धर्म परधर्म, बुद्धिको, हाम्रो बुद्धि माइक बुद्धि, दुईटा बुद्धि हुन्छ। एउटा व्यवसायत्मिका बुद्धि। व्यवसायत्मिका बुद्धि भनेको परमात्माको एक बुद्धि, अनि अव्यवसायत्मिका बुद्धि। अव्यवसायत्मिका बुद्धि भनेको बहुशाखा है, एकै सेकेन्डमा 1000 कुरा चाहिने त्यो बुद्धि, कुबुद्धि। त्यो कामनाले बनाउने, मायाले बनाउने। मायाको बुद्धि काम लाग्दैन, बहुशाखा। त्यो किन काम लाग्दैन भने त्यो कामनाले बनाएको बुद्धि हुन्छ। भगवानको एक बुद्धि, व्यवसायत्मिका बुद्धि त निष्काम भावले बनाउँछ, काम भावले बनाउँदैन। भगवानको एक बुद्धि निष्काम भावले बनाउँछ। त्यस कारणले निष्काम कर्म गर भनेर भनेको। निष्काम कर्म चाहिँ जीवात्माको धर्म हो, स्वधर्म। किनभने ईश्वर सर्वभूतानां हृदयेषु तिष्ठति मात्रै होइन, ममैवांशो जीवलोके जीवभूतः सनातन। जीव मेरै अंश हुन्, सनातन छ। त्यसकारण भगवानको अंश हो जीव। जीवात्मा परमात्माको अंश, जीवात्मा परमात्माको अंश, जीवात्मा परमात्माको अंश। परमात्माको अंश हुनाले जीवात्माले परमात्माको इच्छा अनुसार काम गर्नुपर्छ, परमात्माको बुद्धि अनुसार काम गर्नुपर्छ, परमात्माको स्वार्थका लागि काम गर्नुपर्छ, परमात्माको प्रेमका लागि काम गर्नुपर्छ, परमात्माको हितका लागि काम गर्नुपर्छ, परमात्माले अराएको काम गर्नुपर्छ। यसकारण भगवानले अराए अर्जुनलाई, जाऊ युद्ध गर। भगवानले अराएको युद्ध गर्नुपर्छ। यत करोसी यत जुहोसी यत तपस्यसि, तिमी जे गर्छौ त्यो सबै तत्कुरुस्व ममर्पणम। तिमी राम्रो नराम्रो जेसुकै गर्छौ त्यो मलाई अर्पण गर। भगवानको लागि गरिने निष्काम कर्म स्वधर्म, आफ्नो स्वार्थका लागि गरिने सकाम कर्म परधर्म। सकाम कर्म परधर्म भगवानका लागि, सबैका हितका लागि, सबै प्राणीहरूका हितका लागि। सम सर्वेषु भूतेषु मद्भक्तिम लभते पराम। त्यसो हुनाले सम्पूर्ण प्राणीको हितका लागि, भगवानको हितका लागि, भगवानको इच्छाका लागि गरिने धर्म स्वधर्म हो। आफ्नो स्वार्थका लागि मायाको अधीनमा रहेर, कामनाको अधीनमा रहेर गरिने जति पनि धर्म छन् ती धर्म चाहिँ परधर्म हुन्। मायाको धर्म परधर्म, परमात्मा र आत्माको धर्म स्वधर्म, मायाको धर्म सत्वगुण रजोगुण तमोगुणको धर्म परधर्म, अनि स्वधर्म भनेको चाहिँ आत्मा र परमात्माको धर्म। हामी परमात्माका अंश हौँ। परमात्मा अंशी, जीवात्मा अंश। परमात्मा सूर्य, जीवात्मा किरण। परमात्मा समुद्र, जीवात्मा पानीको थोपो। परमात्मा अग्नि, जीवात्मा केवल फिलिङ्गो। परमात्मा सर्वव्यापी, जीवात्मा एकस्थानी। परमात्मा सर्वज्ञ, जीवात्मा अल्पज्ञ अज्ञ। यसकारण हाम्रो धर्म भनेको परमात्माको सेवा गर्ने हो। हाम्रा अंशी परमात्मा हुन्। परमात्मा अंशीका हामी सधैँ सँगै रहनुपर्छ। परमात्मा अंशीसँगै रहनुपर्छ। परमात्मा अंशीकै आज्ञा अनुसार काम गर्नुपर्छ। अंशी हुन् परमात्मा, हामीहरू अंश हौँ। अंशी परमात्मा, जीवात्मा अंश। त्यसो हुनाले परमात्माको लागि गरिने निष्काम कर्म स्वधर्म
परमात्माका नाममा गरिने निष्काम कर्म स्वधर्म, परमात्माका नाममा गरिने सर्वजीव हितका लागि गरिने कर्म, सर्वजीव हित, मनुष्यको हित मात्रै होइन, सर्वजीव हितका लागि गरिने, परमात्माका लागि गरिने, परमात्माका नाममा गरिने कर्म स्वधर्म, आफ्नो स्वार्थका लागि गरिने धर्म, त्रिगुणका धर्म, सत्वगुण रजोगुण तमोगुणका धर्म, परधर्म, परधर्म भनेको इन्द्रियको धर्म, मनको धर्म, बुद्धिको धर्म, कामनाको धर्म, मायाको धर्म, स्वधर्म भनेको आत्मा र परमात्माको धर्म। यो अर्थ होइन भन्नेहरू आउनुहोस् म कहाँ, म गीताबाटै बुझाइदिन्छु। अगाडि पछाडिका प्रसङ्ग पढ्नुहोस्, त्यसपछि मात्रै अर्थ लगाउनुहोस्। स्वधर्मे निधनो श्रेय परधर्मो भयावह। हाम्रो धर्म परमात्माको धर्म, यसमा मर्नु श्रेयस्कर छ, यो प्रेयस्कर छ। यो प्रेय र श्रेय फरक छ नि। आफ्नो धर्ममा मर्नु श्रेयस्कर छ, हितकारक छ। यो परधर्म हो, मायाको धर्म, यो भयावह छ। मायाको धर्मतिर लाग्नु हुँदैन, सकाम कर्ममा लाग्नु हुँदैन, निष्काम कर्म गर्नुपर्छ। अहम मम गर्नु हुँदैन, सकाम कर्म, अहम मम सकाम कर्म त्यो त्यसले डुबाउँछ, त्यो परधर्म हो। हामी निष्काम कर्म सबै कर्म गर्ने, तर परमात्मालाई अर्पण गरेर गर्ने। श्रीकृष्णार्पणमस्तु भन्छन् नि पुरोहितबाहरूले, त्यसै गर्ने। लौ त हामी स्वधर्ममा बसौँ, परमात्माको प्रेम गरौँ, त्यही नै हो स्वधर्म। परमात्मालाई प्रेम गरौँ, त्यही नै हो स्वधर्म। परमात्माको आज्ञा पालना गरौँ, त्यही हो स्वधर्म। परमात्मालाई सम्पूर्ण कर्म समर्पण गरौँ, त्यही हो स्वधर्म। आजलाई बिदा पाऊँ। नमस्कार।